सदम दीर्घमायु ॐ भवतु नाम तेषां जयतेषां कुटस्तेषां गौराज यस भित्र केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन ती संरचनाहरू बाहेक तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ यसभित्र केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन ती संरचनाहरू बाहेक तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ हामीले 20 महिनाभित्र पुरा गर्न नसक्ने केही सम्बन्धहरू हुनसक्छ काठमाडौँ बाहिर पनि दोलखामा हामी पुनर्निर्माणको कामहरू गर्दैछौँ भीमसेन मन्दिर स्थल लगायत नुवाकोट दरबार गोर्खा दरबार जस्ता कुराहरूको पुनर्निर्माण गर्दैछौँ र काठमाडौँमा हामी देखिरहेका छौँ पुनर्निर्माण भइरहेका छौँ नौतली दरबार त्यसका 4 बुर्जाहरू र गद्दी बैठक युएस गभर्मेन्टको सहयोगमा त्यो बनिसकेको छ जसको अलिक अगाडि नै हामीले उद्घाटन गरिसकेका छौँ अरू संरचनाहरू बनिराखेका छौँ र धरहरा बनिराखेको छ रानी पोखरी बनिराखेको छ भक्तपुर नगरम बनिसक्यो बाटो धमाधम बन्दैछ फर यु मिटेन्स अल द एक्सिलेन्सिस एन्ड दि फ्रम द डिप्लोमेटिक मिसन्स एन्ड डेभलपमेन्ट पार्टनर्स हुएभर प्रेजेन्ट ओभर हियर थ्याङ्क यू भेरी मच फर युर सपोर्ट र यतिकैमा म आजको मेरो मन्तव्य पनि यहीँ टुङ्गाउन चाहन्छु र चाहिँ सामान्य प्रधानमन्त्री लगायत सबैलाई धेरै धेरै धन्यवाद नमस्कार सम्बन्धी हामीले इनो सार्ने प्रश्न मैले त्यसलाई दर्शाउने गरी हामी कुनै मौरी मैले जे हाम्रो पुर्खालाई सिकाएको छ त्यही कुरो ठिकै हामीले हामीले 400 केमा फोटो हेर्नु पनि नआउ
टोपी लाउन दाजु श्रीमंगल मुहूर्त नम ओं श्रीर्वर्तस्वयुष्यम आधिपत्यम धनम धान्यम पशु बहु पुण्यलाभम बहुपुत्र पुण्यलाभम शतसंवत्सर दीर्घमायो सरम दीर्घमायो लाभतेषा जयतेषा कुतस्तेषा पराजय तेषा इंदिपरश्यामस्त शिरायुरस्त ऐश्वर्यमस्त समृद्धिस्त हलो अस्तु कल्याणं भवतु शान्ति प्रसादे सर्वदुःखानां हरिरस्तु प्रदायते प्रसन्नचेतसो यासु प्रतिभयोपतिष्ठते शुभं भवतु कल्याणं भवतु शान्तिर्भवतु कल्याणं शान्तिर्भवतु शान्तिर्भवतु कौन देखिए सब सब कस